र अघि निकमा नालायकले पनि आजको दिन यसरी रात्रि रात्रिप एभनेजर तररमा भएका मण्डलीका प्रियहरूसँग मिलेर यो सङ्गति गर्ने सौभाग्य दिनुभयो हामी यसको लागि धन्यवाद दिन्छौँ हामीले वचनको स्वाकेको लगाउमा ओभरियाको किताब एक अध्यायको तिन पदलाई हामीले पढेर गएका छौँ याको चार अध्यायको छ पदलाई पढेर गएका छौँ अब यसमा लुकिएको रहस्य भेद प्रकाश गएर गुप्त कुरालाई खोलिदिनुहोस् वचन विश्लेषण गर्नको लागि तपाईँ प्रभुबाटको आत्माको सहायता हामी चाहन्छौँ थोरै वचन विश्लेषण गर्नमा सहायता चाहँदै वचनको रहस्य भेद प्रकाश खोलिन निम्ति तपाईँ प्रभुबाट सहायता अनुग्रह दय चाहँदै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाम राख्छौँ पिता सुनि ग्रहण गर्नुहोस् अब हामी ले यो ओभोयाको किताब हामीले तिन पदलाई पढेर गयौँ यहाँनिर लेखिएको छ हे चट्टानका धाँदाहरूमा बस्ने तेरो वासस्थान अग्लो ठाउँमा छ तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ अब हामीलाई थाहा छ यो ओबोधिया भन्ने जुन पनि व्यक्ति चाहिँ उनी परमेश्वरको भविष्यवक्त पनि हुन् अनि ओबोधिया नामको अर्थ हुन्छ परमेश्वरको दास अथवा परमेश्वरको उपासक अब यो ओवध्या एक अध्याय यहाँ एउटा मात्र अध्याय छ यहाँ एक्काइस पदसम्मको एउटा अध्याय छ यो अध्यायलाई तपाईँ मैले बुझ्नको लागि हामीले यो अध्यायलाई तिनवटा भागमा हामीले विभाजन गरेर हेर्दाखेरि यो अध्यायलाई हामीले स्पष्ट बुझ्न सक्छौँ है अनि यो ओभ्याले जुन पनि भविष्यवाणी गरेको छ यो कसको निम्ति गरिएको भविष्यवाणी हो भन्दाखेरि हामीले माथि शीर्षकमा लेखिएको छ यो अध्यायको एदोमको कर्मको फल भनेको छ भनेपछि त अब यो एदोम भन्ने व्यक्ति हुन को हुन् त है तपाईँहरू मलाई थाहा छ उत्पत्ति किताब पच्चिस अध्याय पढ्दाखेरि एदोम है कुन चाहिँ व्यक्तिको नाम भने एसाउको नाम चाहिँ एदोम हो है अनि याकुबको नाम चाहिँ इजरायल हो है यो कुरा तपाईँ मैले जान्नुपर्छ अब यो औवध्याको किताबलाई हामीले अध्ययन गर्नको लागि हामीले तिनवटा भागमा हामीले विभाजन गर्न सक्छौँ एक पदेखि पद लिएर नौ पदसम्म परमेश्वरले एदममाथि आफ्नो न्याय खन्याउने निश्चयता परमेश्वरले गर्नुभएको कुरा आ, एक पददेखि लिएर नौ पदसम्म एउटा खण्ड हामीले हेर्न सक्छौँ है अनि दस पदेखि लिएर चौध पदसम्म परमेश्वरले एदोममाथि किन परमेश्वरले न्याय उहाँले खन्याउने जुन पनि निर्णय गर्नुभयो त्यसको कारण हामी दस पदेखि चौध पदसम्म हामी पाउँछौँ अनि त्यसपछि पन्ध्र पददेखि लिएर एक्काइस पदसम्म तेस्रो खण्ड हामीले हेर्न सक्छौँ न्यायको पूर्णता परमेश्वरले एदममाथि है न्याय गर्ने कुराहरूको पूर्णताको विषयमा है तपाईँहरू मैले यो पन्ध्रदेखि एक्काइस पदमा हामी पाउँछौँ हेर्नुहोस् है त न्यायको निश्चयता एक पददेखि लिएर एक पददेखि लिएर नौ पदसम्म अनि न्यायको कारण दस पदेखि लिएर चौध पदसम्म हामी हेर्न सक्छौँ अनि न्यायको पूर्णताको विषयमा हामीले पन्ध्र पददेखि लिएर एक्काइस पदसम्म हामी पाउँछौँ हुन्छ त अब यो एदम जसको नाम चाहिँ एसाउ पनि हो है अब यो एसाउमाथि अथवा यो एदममाथि चाहिँ परमेश्वरले न्याय गर्ने कुराको निश्चयता न्यायको कारण अनि न्यायको पूर्णताको विषयमा चाहिँ हामीले यो ओबद्याको किताबमा हामी पाउन सक्छौँ है अब हामीले माथि पाउँछौँ यो ओबोध्याको किताब एक पदमा लेखिएको छ ओवधियाको दर्शन एदमको विषयमा परमप्रभु यो वा यसो भन्नुहुन्छ अब ओवधियाले देखिएको दर्शन हो यो है अनि त्यो दर्शन देखेपछि औवध्याले होइन यो एदमको विषयमा गरिएको भविष्यवाणी अब बाइबलमा यो दर्शन भन्ने कुरा चाहिँ कस्ता मान्छेले मात्रै पाउन सक्छ हिजोआज मान्छेले दर्शनलाई चाहिँ है विभिन्न प्रकारले है के गरिरहेको हुन्छ अर्थ लगाइरहेको हुन्छ कतिपय संस्थागत मण्डलीहरूमा त के कुरो हामी पाउँछौँ भन्दाखेरि है परमेश्वरले हप्ताभरिमा के के दर्शन देखाउनु भयो है आएर यहाँ हामीलाई सेयर गर्नुहोस् भनेर भन्ने गर्छ है अब तपाईँहरू मैले यो दर्शन भन्ने कुरा जो पाए त्यही मान्छेले पाउन सक्दैन है अनि कति मान्छेले राति सपनामा जुन पनि होइन सुत्दाखेरि जुन सपना राति देख्छ त्यसैलाई मान्छेले दर्शन पनि मान्छ तर बाइबलले चाहिँ है यो दर्शन चाहिँ कस्ता मान्छेलाई मात्र प्रभुले दिनुहुन्छ भन्दाखेरि गन्तीको किताब चौबिस अध्यायमा आउनुहोस् गन्तीको किताब चौबिस अध्यायको तपाईँहरू मध्ये कसैले स्पष्ट रूपमा पदलाई पढि पढिदिनुहोस् गन्ती चौबिस अध्याय चार पद पत पत। गन्तीको पत्री चौबिसको पद पत। जसले परमेश्वरका वचनहरू सुन्छ जसले सर्वशक्तिमानको दर्शन देख्छ जो भुइँमा लड्छ तर उसका आँखा खुला रहन्छन् उसैको बारे ल हेर्नुहोस् त बाइबलले स्पष्ट भनेको छ है दर्शन कस्ता मान्छेले देख्दो रहेछ सुतेर देख्ने होइन रहेछ यो दर्शन त है हेरेर देख्ने दर्शन पो रहेछ है परमेश्वरले जुन पनि दर्शन हामीलाई दिनुहुन्छ नि है यो सिरकभित्र होइन हामी सुतेर पाउने दर्शन होइन रहेछ यो दर्शन त आँखा खुल्ला रहने मान्छेहरूलाई प्रभुले दिनुहुन्छ अरे अनि अर्को कुरा जसले परमेश्वरको वचनलाई सुन्छ जसको आँखा खुल्ला रहन्छ है त्यो मान्छेले परमेश्वरको सर्वशक्तिमान परमेश्वरको के देख्छ दर्शन देख्छ हुन्छ है त परमेश्वरले तपाईँहरू मलाई दर्शन दिँदाखेरि नि हामी राति सुतेको बेला उहाँले दिनुहुन्न है तर परमेश्वरले त हाम्रो आँखा खुल्ला रहेको बेलामा खुल्ला आँखा रहनु भन्नाले के कुरालाई देखाउँछन् त्यसले त्यो जागो रहने कुरालाई देखाउँछ है एउटा सचेत रहने कुरालाई देखाउँछ अनि तपाईँहरू मेरो आँखा कतिखेर खुल्ला रहन्छ जब हामी प्रार्थनामा हामी बस्छौँ बाइबुले हुन्छ नि जाग रह प्रार्थना गर भनेको छ होइन आँखा त्यतिखेर मात्रै हाम हाम्रो खुल्ला रहन्छ जब हामी जाग रहन्छ अनि जागत त्यो मान्छे रहन्छ जो मान्छेले प्रार्थनाको जीवन जिउँछ है यस कारणले गर्दाखेरि जब हामी प्रार्थनाको जीवन जिउँछौँ परमेश्वरको वचनलाई हामीले ध्यानपूर्वक सुनेर वचनलाई जब हामी पालन गर्छौँ त्यो मान्छेलाई मात्रै सर्वशक्तिमान परमेश्वरको के गर्न सक्छ त्यो मान्छेले दर्शन देख्न सक्छ है राति सपनामा है राति सुत्दाखेरि देखेको सपनालाई हामीले दर्शन मान्न सक्दैन है यदि राति सुत्दाखेरि हामीले देखेको सपनालाई दर्शन मान्यो हामी भुलमा पर्छ है किनभने कहिलेकाहीँ हामी राति सपनामा सुत्दाखेरि गोजीभरि पैसा भरिएको देखिन्छ अनि बिहान उठेर छाम्दाखेरि के हुन्छ गोजी होइन खल्ती चाहिँ रित्तो भएको भेटिन्छ किनभने है परमेश्वरले जुन दर्शन हामीले दिन्छ दिनुहुन्छ त्यो दर्शन चाहिँ परमेश्वरको वचनलाई जसले सुन्छ अनि जसले पालन गर्छ जसको आँखा खुल्ला रहन्छ जो मान्छे जागो रहन्छ जसले प्रार्थनाको जीवन जिउँछ त्यो मान्छेलाई मात्र परमेश्वरले आफ्नो के दिनुहुने रहेछ दर्शन दिनुहुने रहेछ है यस कारणले गर्दाखेरि अब यो ओभियाको दर्शन त्यो कसको निम्ति रहेछ एदोमको विषयमा यो एदोम चाहिँ एसाउको विषयमा गरिएको होइन एसाउको विषयमा गरि देखिएको दर्शन रहेछ अब तपाईँहरू मैले यहाँनिर पाउँछु है अब यो जुन पनि एदोम हैलाई यहाँनिर भनिरहेको छ तिन पदमा अब है हे चट्टानको धाँधाहरूमा बस्ने तेरो बासिस्थान अग्लो ठाउँमा छ तेरो हृदयको घमण्डले तँलाई के गरेको छ अरे धोका दिएको छ है अनि त जतिसुकै न माथि चिल झैँ उडेर गए तापनि चिलहरूको बिचमा तँले आफ्नो बासिस्थान बनाए तापनि म तँलाई भुइँमै झाड्छु भनेको छ हेर्नुहोस् त यस कारणले गर्दाखेरि अब तपाईँहरू मैले यहाँबाट जान्नुपर्छ है हामीले एउटा कुरालाई आज अध्ययन गरौँ है तेरो हृदयको घमणले त्यसलाई धोका दिएको छ है अब बाइबलमा हामी देख्छौँ है मान्छेको न हृदयको घमणले चाहिँ मान्छेलाई के दिन्छ अरे धोका दिन्छ हुन्छ त बाइबलमा मान्छेले मान्छेलाई कुन कुन कुराले धोका दिन्छ अरे भन्दाखेरि यहाँनिर हामीले पढ्यौँ आफ्नो हृदयको घमणले आफैलाई के दिन्छ धोका दिन्छ अनि याकुबको पत्रीमा हामी पाउँछौँ जसले परमेश्वरको वचनलाई सुनेर पनि पालन गर्दैन भने त्यो मान्छेले आफैलाई के दिन्छ धोका दिन्छ है अनि हामी देख्छौँ गलातीको किताबमा जुन कोही जो कोही मान्छेले म खुसु भनेर सम्झिन्छ भने त्यो मान्छेले आफैलाई के गर्छ अरे धोका दिन्छ त्यस कारणले गर्दाखेरि अब र म धोकामा नपर्नको लागि तपाईँ र मैले आफैले आफूलाई धोका नदिनको लागि है तपाईँहरू मेरो हृदयमा भएको घमण्डलाई तपाईँहरू मैले के गर्नुपर्छ हटाउनुपर्छ घमण्डलाई तपाईँहरू मैले निकाल्नुपर्छ घमण्डलाई तपाईँहरू मैले त्याक्नुपर्छ अघि नै हामीले याकुबको किताब चार हजेको पदमा पढ्यौँ है परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ नम्रहरूलाई के गर्नुहुन्छ अरे अनुग्रह गर्नुहुन्छ यस कारणले गर्दाखेरि अब तपाईँहरू मैले यहाँबाट जान्नुपर्छ कि तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ अब मान्छेको हृदयमा मान्छेको जीवनमा चाहिँ कुन कुन कुराहरूले चाहिँ घमन उत्पन्न गराउँछ त है जुन घमन आज तपाईँ र मेरो जीवनमा अझै पनि यथावत कायमै छ कि यदि तपाईँहरूमा घमण्डी भएर जब तपाईँहरूमा सेवा गर्छौँ भने घमण्डीहरूलाई परमेश्वरले के गर्नुहुने के गर्नुहुने रहेछ चिल है झैँ माथि उडे तापनि है अनि ताराहरूको बिचमा गुड बनाए तापनि परमेश्वरले त्यो घमण्डी मान्छेलाई के गर्नुहुन्छ तलै झार्नुहुन्छ त्यस कारणले गर्दाखेरि अब तपाईँहरूमा घमण्डी भएर हामीले कहिले पनि प्रभुको सेवा गर्नु हुँदैन हामी नम्र भएर हामी प्रभुको सेवा गर्नुपर्छ नम्रहरूले मात्रै प्रभुबाटको अनुग्रह पाउँछ भने घमण्डीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ अनि घमण्डीहरूलाई परमेश्वरले के गर्नुहुन्छ तल भुइँमा झार्नुहुन्छ यस कारणले गर्दाखेरि आज हामीले प्रभु श्री ख्रिसलाई विश्वास गऱ्यौँ उदारमुक्ति पापको क्षमा हामीले पायौँ प्रभु श्री ख्रेसको सङ्गतिमा त हामी हिँडिरहेका छौँ तर हृदयमा नम्रता लिएर है सेवा गर्दैछौँ कि घमण्डी भएर हामी सेवा गर्दैछौँ यस कारणले गर्दाखेरि अब बाइबलमा हामी देख्छौँ मान्छेलाई घमण्डी कुन कुन कुराले बनाउँछ त पहिलो कुरा आउनुहोस् पहिला कोरन्थीको किताबमा आउनुहोस् मान्छेलाई घमण्डी केले बनाउँदो रहेछ है कुन कुराले मान्छेलाई है घमण्डी बनाउँछ आउनुहोस् त पहिला कोरोन्थीको किताब आठ अध्यायको कसैले एक पदलाई पढिदिनुहोस् पहिला कोरोन्थी आठ अध्याय एक पद

हामी सबैसँग ज्ञान छ ज्ञानले घमण्डी बनाउँछ तर प्रेमले उन्नति गराउँछ पहिलो कुरा अब मान्छेले मान्छेको हृदयमा घमण्ड चाहिँ के कुराले उत्पन्न गराउँदो रहेछ है अघि नै हामीले पढिसक्यौँ है तेरो हृदयको घमण्डले तँलाई के गर्छ अरे धोका दिन्छ है त जतिसुकै माथि उडे चिलहरू छैन त माथि जतिसुकै उडेको भए तापनि तँलाई म पृथ्वी तलमा झार्नेछु म भुइँमै झाड्नेछु यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ मान्छेलाई घमण्डी केले बनाउँदो रहेछ ज्ञानले घमण्डी बनाउँछ यो संसारिक ज्ञानले संसारिक विद्याले है मान्छेलाई के बनाउँछ घमण्डी बनाउँछ है त्यस कारणले गर्दाखेरि हो हामी संसारमा जिउनको लागि बाँच्नको लागि संसारको ज्ञान र विद्या पनि हामीले हासिल गर्नुपर्छ है तर तपाईँ र म चाहिँ होइन संसारिक ज्ञान र विद्याको पछि मात्रै तपाईँहरूमा लाग्न थाल्यो भने तपाईँहरू मलाई घमण्डी त्यसले बनाउँदो रहेछ तर तपाईँ र मैले चाहिँ होइन एउटा आत्मिकी ज्ञान तपाईँ र मेरो जीवनमा हुनुपर्छ यस कारणले गर्दा प्रभुको का वचन बाइबलले भन्छ तिमीहरूले प्रभु इख्रिसलाई चिन्ने ज्ञानमा चाहिँ बढ्दै जानु भनेको छ है संसारिक ज्ञानले हामीलाई घमण्डी बनाउँछ भने प्रभु विश्व ख्रिसलाई चिन्ने ज्ञानले चाहिँ हामीले के बनाउँछ नम्र बनाउँछ आउनुहोस् यहाँनिर प्रभुको वचनले भन्दछ है तपाईँ र मेरो जीवनमा बढ्नुपर्ने ज्ञान चाहिँ कुन चाहिँ ज्ञान हो भन्दाखेरि परमेश्वरलाई चिन्ने ज्ञानमा भन्ने भन्छ आउनुहोस् त आउनुहोस् यहाँनिर कलस्यको पत्रीमा आउनुहोस् कलसीको किताबमा आउनुहोस् त एक अध्याय कलस्यको पत्री एक अध्यायको कसैले दस पदलाई पढाइदिनुहोस् कलस्यलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड हरेक असल काममा फलदार हुँदै जाओ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाओ परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ है तपाईँ मेरो जीवनमा ज्ञान चाहिँ हुनुपर्छ है तर संसारिक ज्ञानलाई भन्दा बढ्दा चाहिँ हामीले आत्मिकी ज्ञानलाई परमेश्वरलाई चिन्ने ज्ञानमा चाहिँ हामी के गरेको हुनुपर्छ बढेको हुनुपर्छ किनकि संसारिक ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ किनकि हामीले पढ्यौँ ज्ञानले घमण्डी बनाउँछ प्रेमले के गर्छ अरे उन्नति गराउँछ आज तपाईँ र म चाहिँ है जुन कुराले हाम्रो जीवनमा उन्नति ल्याउँछ त्यो कुराको पछि हामी लाग्नुपर्छ जुन कुराले हाम्रो जीवनमा घमण्डी घमन ल्याउँछ त्यो कुरालाई तपाईँहरू मैले छोड्नुपर्छ त्यो कुरालाई तपाईँहरू मैले देख्नुपर्छ यस कारणले गर्दाखेरि अब तपाईँ र मेरो जीवनमा है हुनुपर्ने ज्ञान चाहिँ परमेश्वरलाई चिन्ने ज्ञानमा हामी के गर्नुपर्छ बढ्दै जानुपर्छ यस कारण त बाइबलमा होसेको पत्रीमा लेखिएको छ है त्यहाँनिर होसेले इजरायलहरूको विषयमा त्यहाँनिर गरिएको भविष्यवाणीमा हामी पाउँछौँ मेरो प्रजा ज्ञानको अभावले के भयो अरे नष्ट भयो कुन चाहिँ ज्ञानको कारणले गर्दा मेरो प्रजा नष्ट भयो त्यो चाहिँ परमेश्वरलाई चिन्ने ज्ञानको कमीले के भएको है नष्ट भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा सबभन्दा पहिलो घमन चाहिँ मान्छेको जीवनमा के लिएर आउँदो रहेछ संसारिक ज्ञानले संसारिक विद्याले यस कारण त बाइबलमा प्रभुको दास पाहुलले तिमोथीलाई ले पत्र लेख्दाखेरि भन्छ तिमोथी जुन चाहिँ ज्ञान र विज्ञानका कुराहरू छ है ती कुराहरूबाट तिमी अलग रहनु है भनेर भन्छ आउनुहोस् त तिमोथीको पत्रीमा आउनुहोस् पहिला तिमोथी किताब छ अध्ययमा आउनुहोस् त तिमोथी जुन ज्ञानलाई ज्ञान भन्नु नै झुट हो है भनेर भनेको छ आउनुहोस् त यो चाहिँ एउटा संसारिक ज्ञानलाई संसारिक विज्ञानलाई तपाईँहरू जान्नुपर्ने कुरा चाहिँ है बुझ्नुपर्ने कुरा चाहिँ यो पदले भनेको चाहिँ है आउनुहोस् तिमी थियो किताब पहिलो तिमी छ अध्यायको बिस र एक्काइस पदमा हेर्नुहोस् त हे तिमो जुन ज्ञानलाई ज्ञान भन्नु नै झुट कुरो हो त्यसका अशुद्ध र व्यर्थका बगवाद र विरोधहरूबाट तर्किएर तिमीले तिम्रो जिम्मामा सुम्पिएको कुराको रखवाली गर यस ज्ञानलाई कतिले स्वीकार गरेकाले विश्वासको सम्बन्धमा निशाना चुके अस्वीकार गरे यस ज्ञानलाई कतिले स्वीकार गरेकाले विश्वासको सम्बन्धमा निशाना चुकेका छन् तिमीसँग अनुग्रह रहोस् आमेन हेर्नुहोस् त यस ज्ञानलाई है यस विज्ञानलाई अथवा यस संसारिक विद्याको जो कुराहरू नि विद्याका कुराहरू ज्ञानका कुराहरू है यसलाई स्वीकार गरेकाले कति मान्छेहरू विश्वासको सम्बन्धमा के भएको छ अरे चुकेको छ हेर्नुहोस् चाहिँ संसारिक ज्ञानले चाहिँ तपाईँहरू मलाई घमण्डी बनाउँछ अर्को कुरा संसारिक ज्ञानले चाहिँ के पनि गराउँदो रहेछ विश्वासको सम्बन्धमा निशानाबाट हामी चुक्ने रहेछ क्या र हुँदैन त हाम्रो जीवनमा परमेश्वरप्रतिको विश्वास के गरिदिन्छ संसारिक ज्ञानले चाहिँ हरण गरिदिन्छ यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले है प्रभु विश्वकृष्ठलाई विश्वास गरेर है उधारमुक्ति पापको क्षमा हामीले पायौँ प्रभुको मण्डलीको है मण्डली भित्र प्रेरित दुई सडचालिस पद अनुसार तपाईँहरूमा गाभियौँ त्यस कारणले गर्दा अब हामी प्रभुको मण्डलीको सङ्गतिमा हामी लागिरहँदाखेरि तपाईँहरूमा चाहिँ घमण्डी भएर होइन तर नम्र भएर आज हामीले प्रभुको सेवा गर्नुपर्छ है, है।, है। अनि मान्छेलाई घमण्ड चाहिँ पहिलो कुरा केले बनाउँदो रहेछ संसारिक ज्ञानले घमण्डी बनाउँछ है यस कारण त संसारमा है जति पनि ज्ञानी मान्छेहरू छ बुद्धिमानी मान्छेहरू छन् संसारका आज उनीहरू कति साह्रो घमण्डी हुन्छन् घमन्य हुन्छ है यस कारण त बाइबलले भन्छ नि त रोमीको पत्रिमी यो कुरा लेखेको छ तपाईँहरू मलाई थाहा था छ था। त्यहाँनिर तिमीहरू बुद्धिमान छौ भनेर घमन गर्छौ तर तिमीहरू के छौ मूर्ख छौ किनभने तिमीले सृष्टिकर्ता परमेश्वरलाई सृष्टिका थोकहरूको मूर्तिको रूपमा के गरेका छौ बदली गरेका छौ है यस कारण तिमीहरू ज्ञानी छौ बुद्धिमान छौ भनेर घमन गर्छौ तर तिमीहरू के भएको छौ मूर्ख छौ भन्छ है त्यस कारणले गर्दा अनि हामी देख्छौँ पहिला कोरन्थी किताबमा है संसारले परमेश्वरलाई ज्ञानद्वारा चिन्न सकेन अरे तर प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिन उहाँलाई के लाग्यो अरे असल लाग्यो भन्छ हेर्नुहोस् त बाइबलले स्पष्ट बताइदिएको छ पहिला कोरन्थीको पत्रिमा आउनुहोस् है पहिला कोरन्थीको किताब एक अध्यायमा आउनुहोस् एक अध्यायको एक्काइस पदलाई कसैले पढिदिनुहोस् पहिला कोरन्थी किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो भन्छ परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन है त्यस कारणले गर्दा संसारको ज्ञानले संसारको विद्याले मान्छेलाई घमण्डी बनाउँछ है अनि घमण्डी भएपछि त्यो मान्छे विश्वासको निशानाबाट के हुन्छ अरे चुक्छ है त्यस कारण त प्रभुदास पावलले तिम्रोतिलाई पत्र लेख तिमोती तिमी होसियारी बस्नु है धेरैजना मान्छेहरू संसारिक ज्ञानले गर्दा उनीहरू विश्वासको सम्बन्धमा निशानाबाट के गरेको छ अरे चुकेको छ त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले होइन जान्नुपर्छ कि सबभन्दा पहिलो कुरा मान्छेलाई घमण्डी चाहिँ केले बनाउँछ संसारिक ज्ञान त्यस कारणले गर्दाखेरि हामी है संसारिक ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ तर प्रेमले मान्छेलाई के गर्छ अरे उन्नति गराउँछ यस कारणले गर्दा हामी घमण्डी भएर पतित हुने कारण हामी नबनाऊ र हामी प्रेमपूर्वक नम्रतापूर्वक सेवा गरेर हामी उन्नति गर्ने र उन्नति गराउने कारण हामी बनाऊ है यो पहिलो कुरा बाइबलले भन्छ अब दोस्रो कुरा मान्छेलाई घमण्डी केले बनाउँछ है अब आउनुहोस् इजिकल इजिकलको किताबमा आउनुहोस् अठाइस अध्यायमा मान्छेलाई घमण्डी बनाउने कुरा के के हुन्छ आज कतै तपाईँहरू मैले यस्ता घमण्डहरू लिएर हामीले प्रभुको सेवा गर्दैछौँ भने हेर्नुहोस् है यस्ता घमण्डी मान्छेले मान्छेहरूलाई चाहिँ पर्मिसनले के गर्नुहुन्छ अरे भुइँमा झार्नुहुन्छ भन्छ आउनुहोस् त इजिकेलको किताब अठाइस अध्यायमा आउनुहोस् अब यहाँनिर हामी पाउँछौँ दोस्रो कुरा मान्छेलाई घमण्डी केले बनाउँदो रहेछ इजिकेलको पत्री अठाइस अध्यायको पाँच पदलाई पढाइदिनुहोस् इजिकेल अठाइस आफ्नो ठुलो बुद्धि र आफ्नो व्यापारद्वारा तैँले आफ्नो धन सम्पत्ति बढाएको छस् अनि तेरो धन सम्पत्तिको कारणले तेरो हृदय घमण्डले फुलिएको छ अब हेर्नुहोस् त दोस्रो कुरा है व्यापार बिजनेसले धन सम्पत्ति जब मान्छेको जीवनमा फस्टाउँदै जान्छ नि त्यसले मान्छेले के बनाउँदो रहेछ घमण्डी बनाउँदो रहेछ है यहाँनिर भन्छ आफ्नो ठुलो बुद्धि र आफ्नो व्यापारद्वारा तैँले आफ्नो सम्प धन सम्पत्ति बढाएको छस् अनि तेरो धन सम्पत्तिको कारणले तेरो हृदय घमण्डले के गरेको छ फुलिएको छ भनेपछि पहिलो कुरा संसारिक ज्ञानले चाहिँ मान्छेलाई घमण्डी बनाउँछ दोस्रो कुरा है जुन पनि भौतिक सम्पन्नताले है संसारको धन सम्पत्तिले है व्यापार बिजनेसले मान्छेलाई के बनाउँछ घमण्डी बनाउँछ यस कारण त अहिले यी दिनमा हामी देख्छौँ है प्रभुको घरमा प्रभुको मण्डलीमा है पहिला पहिला हामी झुपडीमा बसेर सेवा गर्दाखेरिको आनन्द अहिले भरपुरीमा बसेर सेवा गर्दाखेरिको आनन्द तपाईँहरू मैले फरक पाउँछु है आज यी दिनमा हामी देख्छौँ है जब विश्वासीहरू होइन प्रभुलाई प्रार्थना गरेर कुनै जागिरको लागि कुनै व्यापारको लागि कुनै बिजनेसको लागि ला। जब मान्छेले होइन प्रभुसँग प्रार्थना गर्दछ मण्डलीले प्रार्थना गरिदिन्छ अनि बिस्तारै जब है धन सम्पत्ति बिजनेस व्यापार जब बढ्दै जान्छ नि बिस्तारै सङ्गति पनि छोड्दै छोड्दै गइरहेको हुन्छ है पहिला बेरोजगारी हुँदाखेरि बरु नियमित सेवामा आउँथ्यो विश्वासीहरू भने जब बिजनेस व्यापार होइन जब मान्छेको बढ्छ नि सम्पत्ति जब बढ्दै जान्छ त्यसै बिस्तारै मान्छेले है प्रभुको सङ्गतिलाई के गरिरहेको हुन्छ है हल्का लिइरहेको हुन्छ अनि हामीले फोन गरेर अथवा भेटेर भाइ तपाईँ किन हिजोआज सेवामा आउनु भएन के गर्नु अब बिजनेस व्यापार सम्हाल्नु पर्यो है अब यत्रो घर घरको भाडा तिर्नुपर्छ कर बुझाउनु पर्छ है भनेर के गरिरहेको हुन्छ बाहनाबाजी गरिरहेको हुन्छ है अनि बिस्तारै सङ्गतिलाई के गर्छ हल्का लिइरहेको हुन्छ अनि जब धन सम्पत्ति जब बढ्दै जान्छ नि त्यसपछि त बिस्तारै घमन बढ्दै जान्छ अनि घमन बढिसकेपछि है अनि प्रभुको घरमा प्रभुको मण्डलीमा आएर होइन अब मलाई पनि केही हिस्सा चाहियो यहाँनिर मेरो पनि केही ठाउँ हुनुपर्छ है पहिला पो म गरिब थियो दुखी थियो है मेरो कुनै वास्तव मण्डलीमा थिएन अब त मसँग सबै कुराको सम्पन्न छ है मलाई पनि केही भाग चाहिन्छ भनेर है त्यसपछि मण्डलीमा ठाउँ खोज्न थाल्छु आज हामी देख्छौँ यो दिनमा है हेर्नुहोस् है आज र मैले यो कुरा जान्नुपर्छ कि है यो धन सम्पत्तिले मान्छेलाई घमण्डी बनाउँछ यस कारण त बाइबलमा हितोपदेशको किताबमा एकजना व्यक्तिले प्रभुसँग प्रार्थना गरेको छ हे परमेश्वर मलाई धनी पनि नबनाउनुहोस् मलाई गरिब पनि नबनाउनुहोस् मलाई दिनहुँको निम्ति चाहिने भोजन मात्रै तपाईँले दिनुहोस् किनभने धनी भयो भने परमेश्वर को हो भनेर मैले घमन गराउँला गरिब भयो भने मैले चोरेर तपाईँको नामको के गराउँला अरे है निन्दा गराउँला तपाईँको नाममा मैले कलङ्क लगाउँला भनेको छ हेर्नुहोस् त हितोपदेसको किताब आउनुहोस् तपाईँहरू मैले यहाँनिर पाउँछु हेर्नुहोस् है त यहाँनिर एकजना व्यक्ति छन् जुन मान्छेले प्रभुसँग प्रार्थना गरेको छ प्रभु मलाई धनी पनि नबनाउनुहोस् मलाई गरिब पनि नबनाउनुहोस् है हितोपदेशको किताब कृपया आउनुहोस् तिस अध्याय हितोपदेश उपदेश तिस अध्यायको पढिदिनुहोस् आठ र नौ पदलाई तिसको आठ र नौ धोका र झुट मबाट टाढो हटाइदिनुहोस् मलाई गरिबी नदिनुहोस् न धन सम्पत्ति नै मलाई मेरा निम्ति ठहरएको भोजन दिनुहोस् नत्र म प्रशस्त भएर तपाईँलाई इन्कार गरौँला र भनुला परम प्रभु को हो र अथवा गरिब भएर म चोरुला र मेरा परमेश्वरको नाम नामला हेर्नुहोस् त यहाँनिर यो मान्छे चाहिँ याकेका छोरा है आगुरका के हो है आगुरका वचनहरू भनेको छ हेर्नुहोस् है त यो है याकेका छोरा आगुरका वचनहरू अब यो मान्छेले यहाँनिर भन्दैछ प्रभु मलाई धन सम्पत्ति पनि नदिनुहोस् है मलाई गरिबी पनि नदिनुहोस् अब गरिब भयो भने मैले चोरेर तपाईँको नाम व्यर्थमा ल्याउँला अब सम्पत्ति भर सम्पत्तिको भरपुरी भयो भने परमेश्वर को हो भनेर मैले घमन गरौँ हेर्नुहोस् त यस कारणले गर्दा मलाई चाहिने दिनहुको भोजन मात्रै तपाईँले मलाई के गर्नुहोस् दिनुहोस् भनेर यहाँनिर प्रार्थना गर्दछ त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले इजिकलको किताबमा पढ्यौँ तेरो होइन धन सम्पत्ति तैँले बढाएको छस् तैँले आफ्नो व्यापार बढाएको छस् त्यस कारणले गर्दा तेरो हृदय केले फुलिएको छ अरे घण्डले फुलिएको छ त्यस कारणले गर्दा संसारको धन सम्पत्तिले संसारको सम्पन्नताले नि मान्छेलाई कहिले नम्र हुन दिँदैन है यस कारण त यी दिनमा हामी देख्छौँ कति जग्गामा मण्डलीमा विश्वासीहरू धनी धनीहरू हुन्छन् है अनि त्यसपछि धनी धनी विश्वासीहरू भएको जग्गामा है नम्रता भन्ने कुरा पाउनु छोड पाउनै सकिँदैन है कुनै एउटा जग्गामा म विदेशमा भएको एउटा विदेशमा रहनुभएको एकजना दाजुसँग मैले फोनमा बात गर्दै थियो दाजु के छ त तपाईँहरूको ठाउँमा सेवा सङ्गति कसरी चल्दैछ भनेर भन्दाखेरि त्यो दाजुले किन्नु भाइ हामी यहाँ विदेशमा छौँ सबै कुराको भरपुरीमा हामी यहाँ सेवा गर्दैछौँ त्यस कारणले गर्दा है मण्डलीमा अधीनता भन्ने कुरा छैन मण्डलीमा नम्रता भन्ने कुरा छैन है मण्डलीमा एकअर्काको होइन आज निर्देशन सल्लाह लिने कुरा त आप, आप, अब हराइसकेको छ भाइ यो ठाउँमा त धेरैवटा मण्डली छ तर आफू आफू खुसी प्रभुको सेवा गर्दैछ किनभने सबैजनासँग भरपुरी छ कसैलाई कमी अभाव छैन त्यस कारणले गर्दा है अब यहाँनिर अधीनता नम्रता भन्ने कुरा अहिले यी दिनमा यो विदेशमा भएको मण्डलीमा चाहिँ हराएको अवस्था छ भनेर उहाँले मलाई चाहिँ ता भन्नुभएको थियो त्यस कारणले गर्दाखेरि आज चाहे तपाईँहरूमा स्वदेश या विदेश जुनसुकै ठाउँमा हामी सेवा गरिरहेको भए तापनि तपाईँहरू ता मेरो जीवनमा है धन सम्पत्तिले चाहिँ के गर्छ घमण्डी बनाउँछ है त्यस कारण त बाइबलमा हामी देख्छौँ लुकाको किताबमा एकजना धनी मानिसले घमन गरेको छ नि है धनी मूर्ख मान्छेले होइन त तपाईँहरू मलाई थाहा छ त्यो मान्छेले के भन्छ हे मेरो प्राण तेरो लागि धेरै वर्षसम्म पुग्ने अब धन सम्पत्ति के गरेको छ थुप्रेको छ अब म मै, मेरो मै, पहिलाको पुरानो त्यो सानो भकारीलाई अब भत्काएर म ठुलो भकारी बनाउँछु है अनि म है खा खान्छु पिउँछु अनि मौज मस्ती गर्छु भनेर त्यो धनी मानिसले घमन गरेको छ त्यतिखेर त्यहाँनिर त्यो धनी मान्छेले के हुन्छ नि है परमेश्वरले भन्नुहुन्छ हे धनी मूर्ख मान्छे है आज राति नै तेरो प्राण मलाई के चाहियो फिर्ता चाहियो भनेको छ यस कारणले गर्दाखेरि तपाईँहरूमा कहिले पनि है भौतिक सम्पन्नतालाई लिएर आज हामी प्रभुको सेवा है जब हामी गर्न थाल्छौँ है संसारको भरपुरीमा जब तपाईँहरूमा सेवा गर्न थाल्छौँ त्यो भरपुरीले तपाईँहरू मलाई नम्र हुन दिँदैन त्यसले हामीले जति जतिसुक घमण्डी बनाउँछ अनि घमण्डी हामीलाई बनाइसकेपछि एक दिन त्यसले हाम्रो जीवनमा पतन ल्याउँछ यस कारण बाइबलमा हामी देख्छौँ प्रकाशित वाक्यमा सातवटा मण्डलीका दूतहरूलाई ले पत्र लेख्दाखेरि अन्तिम मण्डली चाहिँ लाउडिसेको मण्डलीका दूतलाई त्यहाँनिर चिठी लेख्दाखेरि भनेको छ हे लाउडिएका लाउडिसेका विश्वासीहरू हो तिमीहरूसँग धन सम्पत्ति प्रशस्त छ त्यस कारण त तिमीले भन्छौ हामीले कसैको के छैन अरे दरकार छैन यस कारण तिमीहरू सबैभन्दा अभागी नाङ्गा है तिमीहरू कङ्गाल छौ भनेर भन्छ नि किनभने लाउडिसको मण्डली चाहिँ अहिलेको अन्तिम युगको मण्डली हो लाउडिसेक मण्डली भनेको एक्काइसौँ शताब्दीभित्रको मण्डली हो है त्यस कारणले गर्दा लाउडिस का मण्डलीको अवस्था र अहिलेको वर्तमान मण्डलीको अवस्थालाई हेर्ने हो भने एकदम मिल्दोजुल्दो हामी पाउँछौँ है किनभने त्यहाँनिर हेर्नुहोस् त लाउडिसेको मण्डलीका विश्वासीले है भौतिक सम्पन्नताले गर्दाखेरि उनीहरूको हृदयमा घमन थियो भन्छ त्यस कारण त यहाँनिर भन्दैछ हामीलाई कसैको दरकार पर्दैन भनेर उनीहरूले भन्थे भन्थ्यो हेर्नुहोस् न आउनुहोस् यहाँनिर प्रकाशको किताब तिन अध्याय प्रकाश तिन अध्यायको कृपया तपाईँले पढिदिनुहोस् सत्र पदलाई प्रकाश तिनको सत्र पद पढिदिनुहोस् प्रकाश तिनको पद प्रकाशको म धनी कुनै कुराको खाँचो छैन तर तिमी अङ्गाल अन्धार डाङ्गा छ हेर्नुहोस् न तिमी धनी छु है धनवान भएको छु है र मलाई कुनै कुराको के छैन खाँचो छैन भनेर के गर्थे अरे लाउडिसकेका विश्वासीले गहन गर्छ यस कारण त अहिलेको वर्तमान समयमा पनि वर्तमान मण्डलीमा जब भौतिक सम्पत्ति जब बढ्दै गइरहेको छ यो दिनमा प्रभुको घरमा पनि होइन त्यस कारणले गर्दाखेरि आज मण्डलीमा अधीनता भन्ने कुरा हराइसकेको छ है मण्डलीमा नम्रता हराइरहेको अवस्था छ है अनि यति साह्रो हामी घमनले फुलिसकेको अवस्थामा आउँछौँ कि ए फल्ना मण्डली हामीले सहायता नगरे पनि हामी आफै पनि है के छौँ अरे सक्षम छौँ है हामी गरिहाल्छौँ भनेर यस्तो प्रकारको घमन अहिले के गरेको छ मण्डलीमा बढिरहेको छ किन घमन बढेको बढेको हामी पाउँछ नि सम्पत्ति बढेको छ नि त है भौतिक कुराहरू बढेको छ त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त पहिलो कुरा ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ नि दोस्रो कुरा सम्पत्तिले मान्छेलाई घमण्डी बनाउँछ त्यस कारणले गर्दा हो तपाईँ र मलाई संसारमा बाँच्नु जेलको लागि संसारमा जिउनको लागि प्रभुकै सेवा गर्नको लागि पनि हामीलाई सम्पत्ति चाहिन्छ है किनकि बाइबलमा तपाईँहरू मैले हेर्दाखेरि है रोमीको किताबमा हुनसक्छ कतिजना स्त्रीहरू थिए जसले सम्पत्तिद्वारा पनि प्रभुको के गर्थे र उनीहरूले सेवा गर्थे चाहिन्छ से हामीलाई धन सम्पत्ति तर यो धन सम्पत्तिलाई चाहिँ हामीले प्रभुको महिमाको लागि हामीले सदुपयोग हामी गर्नुपर्छ तर यसलाई चाहिँ हामीले घमनको कारण चाहिँ बन्न दिनु हुँदैन कहिले पनि है यदि तपाईँहरू मैले भौतिक सम्पत्ति चाहिँ तपाईँ मेरो निम्ति एउटा घमनको कारण बन्न गयो भने है यो सम्पत्तिले हाम्रो जीवनमा के ल्याउँछ विपत्ति ल्याउँछ है सम्पत्तिले तपाईँ मेरो जीवनमा है आत्मिक विपत्ति निम्ति आउँछ यस कारणले गर्दाखेरि है तपाईँहरू मैले यो कुरा जानुपर्छ कि दोस्रो सम्पत्तिले मान्छेलाई घमण्डी बनाउँदो अब तेस्रो कुरा इजिकलको किताब अठाइस सधैँमा आउनुहोस् इजिकलको किताब अठाइस सदको सत्र पदलाई पढिदिनुहोस् अब मान्छेलाई घमण्डी चाहिँ के कुराले बनाउँछ तेरो सुन्दरताले गर्दा आ, तेरो हृदय घमण्डले फुलियो फुलियो तेरो चमकले गर्दा तैले आफ्नो बुद्धि भ्रष्ट पारेको छ मैले तलाई जमिन माथि फ्याँकिदिए राजाहरूले तलाई देखुन् भनेर मैले तलाई तिनीहरूको सामु राखिदिए अब हेर्नुहोस् तेरो सुन्दरताले तेरो हृदय घमणले के गर्यो अरे फुलियो हुन्छ भनेपछि तेस्रो कुरा चाहिँ बाहिरी सुन्दरताले शारीरिक सुन्दरताले चाहिँ मान्छेले के बनाउँछ घमण्डी बनाउँछ त्यस कारण त बाइबलले तपाईँहरू मलाई है हृदयको है नम्रतासहितको सुन्दरता चाहिँ तपाईँ मेरो जीवनमा है भएको परमेश्वरले चाहनुहुन्छ यहाँनिर चा। भन्दैछ चा। तेरो सुन्दरताले तेरो हृदय घमण्डी फोल्यो है अनि बाइबल हामी देख्छौँ कतिजना व्यक्तिहरू थिए जसले है जसको जीवनमा शारीरिक सुन्दरताले उनीहरू घमण्डी भएको अनि उनीहरू पतित भएको जस्तै हामी देख्छौँ है स्तरको किताबमा असुरस राजाको श्रीमती बस्ती भन्ने एकजना रानी थिए होइन त्यो रानीलाई चाहिँ एक दिन राजाले है सुन्दरता प्रकट गर्नको लागि है सम्पूर्ण उसका देशका भारादारहरूको अगाडि रानीको सुन्दरतालाई देखाउने राजाको ठुलो इच्छा थियो है तर जब त्यहाँनिर होइन भोज जब सकिएपछि त्यसपछि रानीलाई बोलाइ पठाउँछ गएर रानी बस्तीलाई लिएर आउनु भन्दाखेरि है रानी चाहिँ राजाको हुकुमलाई के गर्छ इन्कार गर्छ है यति साह्रो घमण्डले त्यहाँनिर बस्ती रानी फुलिएको हामी पाउँछौँ किनभने उसको जीवनमा शारीरिक सुन्दरताले गर् सुन्दरता थियो भन्छ आउनुहोस् त स्तरको पत्रीमा आउनुहोस् यहाँनिर हामी पाउँछौँ स्तरको किताबमा आउनुहोस् है जा? यहाँनिर स्तरको किताबमा हामी यो बस्ती रानी चाहिँ है घमण्डी भएर राजाको हुकुमलाई यहाँनिर इन्कार गरेको छ पछिबाट गएर रा, जिन्दगीभरि राजाको मुख हेर्न नपाउने गरेर यहाँनिर बस्ती रानीले के गरिदिएको छ नजरबन्दमा राखिदिएको हामी पाउँछौँ आउनुहोस् यहाँनिर स्तरको किताब एक अध्यायको पढिदिनुहोस् हामी सबै पढ्दैनौँ एघार पदलाई पढिदिनुहोस् एघार बाह्र पदलाई मानिसहरू र शासकहरूलाई रानीको सुन्दरता देखाउन भने राजकीय मुकुट पहिरेकी रानी बस्तीलाई राजाको सामुले ल्याउने आज्ञा गरे किनकि उनी हेर्नमा सुन्दरी थिइन् तर रानी बस्तीले यी अधिकारीहरूद्वारा दिएको राजाको आज्ञा अनुसार आउन इन्कार गरिन् यसले गर्दा राजा अत्यन्तै क्रोधित भए र तिनको रिस तिनीमाथि माथि जलिरहेको थियो अब हेर्नुहोस् त राजाको एउटा ठुलो इच्छा के रहेछ रानीको सुन्दरता चाहिँ सम्पूर्ण मानिसहरू र भारादारहरू शासकहरूको सामने होइन त्यहाँनिर उसले देखाउने उसको ठुलो इच्छा थियो किनभने हामीलाई थाहा छ यहाँनिर यो असुरस राजा है जुन राजाले चाहिँ है यहाँनिर भनेको छ है भारतदेखि लिएर कुसम्म एक सय सत्ताइस प्रान्तहरूमाथि उसले के गर्थ्यो अरे राज्य गर्थ्यो भन्छ है अनि त्यसपछि उसले चाहिँ आफ्नो सारा प्रान्तमा भएका है मान्य मान्ने मान्छेहरूलाई होइन त्यहाँनिर उसले भोजमा निम्तो दिन्छ अनि त्यहाँनिर भोज ठुलो भोजको आयोजना गरिसकेपछि त्यो भोज है त्यहाँनिर खाइसकेपछि अब त्यहाँनिर हामी देख्छौँ राजाले चाहिँ आफ्नो रानीको सुन्दरता देखाउन चाहन्छ तर रानी बस्ती चाहिँ सुन्दरी भएको कारणले गर्दा ऊ के भएको रहेछ घमण्डी भएको रहेछ है राजाको हुकुमलाई पनि उसले इन्कार गरिदियो पछिबाट गएर रानी बस्ती हेर्नुहोस् त है जिन्दगीभरि राजाको मुख हेर्न नपाउने गरेर

हेर्नुहोस् त ए बस्ती रानी घमनको कारणले गर्दाखेरि पहिलो कुरा जिन्दगीभरि उनी नजरबन्दा बस्नु पर्यो है राजाको मुख उसले कहिले पनि हेर्न पाएनन् अर्को कुरा है उसको रानीको पद के भयो उसको खोसियो है के कारणले गर्दा उसको रानीको पद खो खोसियो त्यो पदबाट के कारणले ऊ तल झर्नु पर्यो सुन्दरताको घमनले गर्दाखेरि यस कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँ र मेरो जीवनमा यो शारीरिक सुन्दरता यो संसारिक सुन्दरताले तपाईँहरू मेरो जीवनमा घमन ल्याउँछ यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ पर मेरो जीवनमा शारीरिक र संसारिक सुन्दरता चाहनु भएको छैन तर हाम्रो जीवनमा परमेश्वरले आत्मिक सुन्दरता चाहनु भएको छ है किनभने हाम्रो प्रभु सुखरेस उहाँ राजाहरूको महाराजा हुनुहुन्छ भने अब तपाईँ मेरो जीवनमा उहाँले एउटा सुन्दरताको चाह गरिरहनु भएको छ अरे तर चाहिँ शारीरिक सुन्दरता होइन आत्मिकी सुन्दरता भजन सङ्ग्रह पैँतालिस अध्यायमा आउनुहोस् त हेर राजाले तिम्रो सुन्दरताको के गरिरहेको छ अरे चाह गरिरहेको छ हुन्छ तर यो सुन्दरता चाहिँ आत्मिकी सुन्दरता जुन सुन्दरताले है हाम्रो जीवनमा चाहिँ है उन्नति ल्याउँछ हामीलाई पतन हुन दिँदैन हेर्नुहोस् त आउनुहोस् यहाँनिर भजन सङ्ग्रह पैतालिस अध्यायको एघार पदलाई पढिदिनुहोस् तपाईँ राजा पैँतालिस एघार पढिदिनुहोस् तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ चा, किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ र तिमी उहाँलाई धन्यवाद गर हेर्नुहोस् त राजाले तिम्रो सुन्दरताको के गर्नुहुनेछ चा? चाहना गर्नुहुन्छ है चा. किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले एक दिन रानी बनाउने उहाँको के छ चा? चाहना छ चा. किनकि हाम्रो प्रभु सुख्रेस राजाहरूको महाराजा हुनुहुन्छ भने है प्रभु सुख्रेस है हाम्रा राजा हाम्रा होइन दुला प्रभु सुखरेश उहाँ के हुनुहुन्छ अरे राजा हुनुहुन्छ है अब र मलाई चाहिँ एक दिन उहाँले आफ्नो रानी बनाउने के छ इच्छा छ अब तपाईँहरूमा रानीको रूपमा जब हामी है सिँगारिनको लागि प्रभु यो समय हामीले दिनुभएको छ है अनि हाम्रो जीवनमा उहाँले एउटा सुन्दरताको चाहना गरिरहनु भएको छ तर त्यो सुन्दरता चाहिँ है कस्तो खालको सुन्दरताको चाहना हामीमा गरिरहनु भएको छ अनि प्रभुले खोज्नु भएको सुन्दरता चाहिँ कुन हो भन्दाखेरि पवित्रताको सुन्दरता ए भजन सङ्ग्रहमा लेखेको छ पवित्रताको सुन्दरतामा परम प्रभुलाई के गर्नु अरे डन्डोट गर्नु भनेको छ भजन सङ्ग्रहको किताब आउनुहोस् यहाँनिर चौरानब्बे अध्यायमा है भजन सङ्ग्रहको किताब चौरानब्बे अध्यायमा आउनुहोस् त चौरानब्बे अध्याय होइन छ्यानब्बे अध्यायको पढिदिनुहोस् नौपदलाई अब हाम्रो जीवनमा हुनुपर्ने सुन्दरता आज तपाईँ र मेरो जीवनमा हुनुपर्ने सुन्दरता कुन रहेछ पवित्रताको सुन्दरता हृदयको सुन्दरता है तपाईँ मेरो जीवनमा हुनुपर्छ तर बाहिरी शारीरिक सुन्दरताले संसारिक सुन्दरताले मान्छेलाई घमण्डी बनाउँछ अहिले अहिले हामी देख्छौँ संसारमा है जब विश्व सुन्दरीहरू जब छनौट गर्ने जब समय आउँछ है सारा देश देशका सुन्दरीहरू त्यहाँनिर भेला हुन्छ है अनि ती सुन्दरीहरूको स्वभावलाई हेर्नुहोस् त हेर्दाखेरि नै हामी एकदम घमण्डी देख्छ उनीहरूको व्यवहार उनीहरूको चरित्र उनीहरूको एक्टिभिटिजहरूलाई हेर्दाखेरि एकदम घमण्डी हामी हेर्दाखेरि नै थाहा पाइहाल्छ है किनभने सांसारिक सुन्दरताले मान्छेलाई है घमण्डी बनाउँछ यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा प्रभुले चाहनु भएको सुन्दरता चाहिँ पवित्रताको सुन्दरता रहेछ सु। अनि यो सुन्दरता हाम्रा दुला होइन प्रभु सुखेस उहाँ राजा हुनुहुन्छ उन भने है अब उहाँले हाम्रो जीवनमा के खोजिरहनुभएछ एउटा सुन्दरताको चाह गरिरहनुभएछ सु। यस कारणले गर्दा हामी संसारिक र शारीरिक सुन्दरताको पछि हामी नलागाउँ हामी आत्मिकी सुन्दरता पवित्रताको सुन्दरतामा हामी आफैलाई होइन हामीले आफैले आफूलाई सजाउँदै लैजाउँ अनि मात्रै तपाईँ र म चाहिँ होइन तपाईँ र मेरो जीवनमा पतन होइन को कारण आउन होइन पाउँदैन अनि तपाईँहरू म पतित हुन होइन हुनुको साटोमा हामी हाम्रो जीवनमा के हुँदै जान्छ उन्नति हुँदै जान्छ त्यस कारणले गर्दाखेरि दोस्रो कुरा तेस्रो कुरा हामीले हेऱ्यौँ सुन्दरताले मान्छेलाई घमण्डी बनाउँछ अनि बाइबलमा हामी देख्छौँ साउल राजाको जीवनमा हेरौँ त साउल चाहिँ इजरायलमा चाहिँ ऊ जति हेनसम मान्छे कोही पनि थिएन भन्छ त्यस कारण त ऊ घमण्डी भयो है अनि बाइबलमा अफसलोमको जीवनमा हेर्दाखेरि अफसलोमको जीवनमा हेर्दाखेरि अफसलोम पनि है ऊ जति सुन्दर मान्छे त्यतिखेर कोही पनि थिएन भन्छ ऊ ऊ जति हेनसम मान्छे कोही थिएन भन्छ त्यस त पछि गएर अफसलोम है यति साह्रो घमण्डी भयो कि बाबुको सिंहासन नै उसले के गर्दे खोसी दिएर बाबलाई आफ्नै बाबालाई सिंहासनबाट लपेटिदिए दाउदलाई त्यस कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँहरू मैले है यो शारीरिक सुन्दरताको पछि नलागाउँ यस कारण त हिदोपदेसको किताबले भन्छ सुन्दरता भरमात्मक हुन्छ भन्छ नि शारीरिक सुन्दरता है धोकापूर्ण हुन्छ भन्छ है त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले यो कुरा जान्नुपर्छ कि पहिलो कुरा ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ संसारिक ज्ञानले संसारिक धन सम्पत्तिले मान्छेलाई घमन बनाउँछ घमण्डी बनाउँछ अनि सुन्दरताले मान्छेलाई घमण्डी बनाउँछ अब चौथो कुरा मान्छेलाई घमण्डी बनाउने कुरा चाहिँ के हो त भन्दाखेरि आउनुहोस् दोस्रो इतिहासको किताब छब्बिस सधैँमा आउनुहोस् दोस्रो इतिहास छब्बिस सधैँ यहाँ एकजना राजा छ जुन राजाको नाम थियो उजिया भनेर भनिएको वने छ तर यो राजा राजाले चाहिँ आफ्नो शासनकालको समयमा है धेरैवटा राज्यलाई उसले के गरेको छ लडाइँमा जितेर उसले चाहिँ हात पारेको हामी पाउँछौँ है तर जब उसको उसले जब लडाइँ जितेर धेरै राज्यहरूले आफ्नो हातमा लियो आफ्नो शक्ति जब उसको आ, आ, उसमा बढ्दै गयो त्यसपछि त यो राजा उज्य त यति साह्रो घमण्डी भएछ हेर्नुहोस् त यो छब्बिस अधयको स्वरपदलाई पढिदिनुहोस् तर जब तिनी शक्तिशाली भए जब तिनी शक्तिशाली भए तब तिनको विनाशका निम्ति तिनको हृदय घमण्डले फुल्यो किनभने तिनले परमप्रभु आफ्नो परमेश्वरको विरोधमा अपराध गरे र वेदीमा धुप बाल्नलाई परमप्रुको मन्दिरभित्र पसे हेर्नुहोस् त जब मान्छेमा शक्ति बढ्छ है मान्छेमा बल जब बढ्छ है आज मान्छेको जीवनमा के हुन्छ घमन पैदा हुन्छ है आज यी दिनमा हामी देख्छौँ है तपाईँ मेरो जीवनमा है यदि यस्ता संसारिक र शारीरिक शक्ति जब हाम्रो जीवनमा जब बढ्छ र ती कुरालाई हामीले बढाउँदै लग्यो भने तपाईँहरू मेरो जीवनमा घमन बढ्छ घमन त्यसले उत्पन्न गराउँछ यहाँनिर हेर्नुहोस् उजिया राजाको विषयमा हामी पाउँछौँ यो उजिया राजा है जब आफ्नो शासनकालको समयमा उसले धेरैवटा राज्यहरूलाई उसले आफ्नो हातमा लियो लडाइँहरू उसले होइन लडाइँहरूमा ऊ सफल बन्दै गयो उसको शक्ति बढ्दै गयो है राज्य राज्यमाथि उसले जब शासन सत्ता जमाउँदै गयो त्यसपछि ऊ यति साह्रो शक्तिशाली भयो शक्तिशाली ऊ भएपछि त उसको घमन पो बढेछ त्यहाँ त है अनि घमण्डी भएपछि होइन उसको जीवनमा के पनि आयो विनाश पनि आयो यति साह्रो घमण्डी भयो कि परमेश्वरको पवित्र स्थानभित्र पसेर पुजारीले गर्नुपर्ने काम चाहिँ उसले गर्न गौर... जान्छ हेर्नुहोस् त किनकि मन्दिरभित्र पसेर धुप बाल्ने काम बलिदान चढाउने काम त कसको थियो पुजारीहरूको जिम्मा थियो नि त राजाको काम चाहिँ शासन सत्ता चलाउने राजाको जिम्मा थियो भने मन्दिरमा बसेर धुप चुप चल... बाल्ने होइन बलिदान चढाउने काम चाहिँ र पुजारीको थियो तर यहाँनिर उजिया राजा यति साह्रो घमण्डी भयो कि आफ्नो राज आफ्नो होइन राजकीय पद त उसले सम्हालिरहेकै थियो तर त्यति मात्र नभएर पुजारीले गर्ने काम पनि उसले होइन हस्तक्षेप गरेर उसले के गर्छ धुप बाल्न र बलिदान चढाउनु मन्दिरभित्र पस्यो त्यसपछि परमेश्वरको क्रोध उ... उजियामाथि खनियो अनि त्यसपछि उज्या चाहिँ जिन्दगीभरि कोरिने भएर के गर्नु पऱ्यो ओ मर्नु पर्यो है यस कारणले गर्दाखेरि हेर्नुहोस् जब मान्छेमा शक्ति बढ्छ जब बल बढ्छ त्यसो मान्छे घमण्डी हुन्छ है आज एक दिनमा कतिपय विश्वासीहरू हामी देख्छौँ मण्डलीभित्र पनि आफ्नो शक्ति बढाउनको लागि है के गरिरहेको हुन्छ आफ्नो जमातमा मान्छेलाई के गरिरहेको हुन्छ खिचिरहेको हुन्छ किनभने हामी देख्छौँ नयाँ नियममा फर्सिर शास्त्रीहरूले एकजना मान्छेलाई आफ्नो मतमा हुल्नको लागि नि आफ्नो शक्ति बढाउनको लागि उनीहरूले के गर्थे अरे एक समुद्रबाट अर्को समुद्र चाहिँ उनीहरूले चार्थे अरे के है अनि जब आफ्नो मतमा होलिसकेपछि न त उनीहरू आफू प्रवेश गर्थे स्वर्ग न त अरूलाई नि प्रश्न दिन्थे आज मण्डलीभित्र कति विश्वासहरू हामी देख्छौँ आफ्नो शक्ति बढाउनलाई आफ्नो बल बढाउनको लागि होइन आफ्नो बाहुल्यता बढाउनको लागि आज हेर्नुहोस् त है मण्डलीभित्र के गरिरहेको हुन्छ ग्रुप डिभिजन बनाएर है आफ्नो मतमा हुल्नको लागि चाहिँ दिन रात परिश्रम गरिरहेको हुन्छ क्या है अनि त्यसपछि घमण्डी जब बिस्तारै मत बढ्दै जान्छ है आफ्नो पक्षमा जब बहुमत जब थपिँदै जान्छ त्यसपछि के भन्न जान्छ अनि विश्वासीहरूले है अब मण्डलीमा मैले भने जस्तो भएन भने है म चाहिँ मण्डली पनि फुटाउन सक्छु किनकि मेरो पक्षमा पनि यति मान्छे छ है भनेर के गर्छ त्यहाँबाट त घमनले फुलिन थालिहाल्छ है मेरो पक्षमा यति मान्छे छ है मैले चाहेन मन्डली फुटाउन सक्छु है भनेर के गर्न थाल्छ त्यहाँबाट त घमन त्यहाँनिर होइन देखाउन थालिहाल्छ यस कारणले गर्दाखेरि आज तपाईँ मेरो जीवनमा है यस बाहिरी शक्ति होइन यो संसारिक शक्ति संसारिक बलले चाहिँ तपाईँ र मेरो जीवनमा है घमण्ड ल्याउँछ अनि त्यो घमण्डले चाहिँ हाम्रो जीवनमा पतन ल्याउँछ है त्यस कारणले गर्दाखेरि उजिया राजा यति राम्रोसँग उसले शासन सत्ता चलाइरहेको थियो परमेश्वरले पनि उसको शासनको समयमा धेरैवटा लडाइँहरू उजियालाई प्रभुले होइन लडाइँहरूमा प्रभुले विजय गराउनु भयो तर विजय हुँदै गयो राज्यहरूलाई उसले हात पार्दै गयो राज्य राज्यमाथि उसले सत्ता जमाउँदै गयो त्यसपछि त यति साह्रो शक्तिशाली भयो शक्तिले त उसको जीवनमा के ल्याएछ विनाशको निम्ति घमन पो उत्पन्न गराएछ पछिबाट गर्दा हेर्नुहोस् एउटा राजा है जिन्दगीभरि कोरी भएर उनी मर्नु पऱ्यो भन्छ है मृत्युको दिनसम्म नै उनी के भयो अरे है कोरी भएर है उनी मर्यो भन्छ अनि अन्तिममा गएर राजा उज्या चाहिँ परम टोको भवनदेखि नै उनी चाहिँ बहिष्कृत भएर उसलाई निकालिदियो भन्छ है बहिष्कृत भएर है उनी चाहिँ प्रभुको घरबाट निस्किनु पऱ्यो भन्छ हेर्नुहोस् त यस कारणले गर्दाखेरि तपाईँहरू मैले आज पढेको आज अध्ययन गरेको खण्ड चाहिँ तेरो हृदयको घमणले तँलाई धोका दिएको छ हे एदोम हे एसा है यस कारणले गर्दाखेरि आज तपाईँ मेरो जीवनमा है यी चार प्रकारको कुराले चाहिँ हाम्रो जीवनमा घमण ल्याउँछ है ज्ञानले हामीमा घमन ल्याउ हाम्रो जीवनमा घमण ल्याउँछ है व्यापार बिजनेसले धन सम्पत्तिले हाम्रो जीवनमा घमन ल्याउँछ है अनि बाहिरी संसारिक र शारीरिक सुन्दरताले हाम्रो जीवनमा घमन ल्याउँदैछ अनि बाहिरी शक्ति न एउटा मान्छेको जमातले चाहिँ न तपाईँहरू मेरो जीवनमा के गर्छ है घमण ल्याउँछ यस कारणले गर्दाखेरि तपाईँहरूमा बरु हामी अल्पमतमै परौँ है अल्पमतमै हामी बसौँ बहुमतको पछि नलगौँ परमेश्वरले बहुमत र अल् बहुमत हेर्नुहुन्न है बरुवा तपाईँहरू म क्रिस्चियन जीवन भनेको बाइबल्य हारेर जित्ने जीवन हो भन्छ है आफ्नो शक्ति बढाएर बल बढाएर जित्ने जीवन होइन क्रिस्चियन जीवन हार भित्रको जित हो क्रिस्चियन जीवन भनेको यस कारणले गर्दाखेरि है तपाईँहरू मेरो जीवनमा हेर्नुहोस् त है बाहिरी जुन प्रकारको शक्तिले बलले चाहिँ मान्छे जीवनमा है घमण ल्याउँदो रहेछ यस कारणले गर्दाखेरि तपाईँहरू म चाहिँ अब चार है यो चारवटा कुराले हाम्रो जीवनमा घमन ल्याउँछ भने अब यी कुरालाई तपाईँहरू मैले पन्छाएर यी कुरालाई तपाईँहरू मैले हटाएर है अब तपाईँहरूमा चाहिँ नम्रतालाई ओधे ओढेर है नम्रतालाई पहिरेर हामी प्रभुको सेवा गरौँ नत्र भने बाइबलमा हामीलाई थाहा छ घमणले मान्छेलाई है पतन गराउँछ अनि मान्छेको जीवनमा विनाश हुनुभन्दा अगाडि मान्छेको जीवनमा के आउँछ अरे घमन आउँछ है तर नम्रताले चाहिँ मान्छेलाई है के गर्छ उन्नति गराउँछ यस कारण त याकुबको पत्र चार अध्यायमा यो कुरा लेखिएको छ है परमेश्वरको सामर्थ्य हातमा नि आफूलाई तिमीले नम्र बनाऊ है नम्र तुल्याऊ अनि नम्रहरूलाई परमेश्वरले के गर्नुहुन्छ अरे उच्च पार्नुहुन्छ माथि उठाउनुहुन्छ भन्छ है यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले यो कुरा जान्नुपर्छ कि है तपाईँहरू मेरो जान्न जति नम्रतामा हामी जान्छौँ उति प्रभुले हामीलाई के गर्नु के गर्नुहुन्छ उच्च पार्दै लैजानुहुन्छ है तर जति हामी घमण्डले फुलिन्छौँ उति नै हाम्रो जीवनमा विनाश र पतन आउँदै जान्छ यस कारणले गर्दाखेरि आज हामीले यति कुरामा राखौँ है यो ओबोधियाको किताब जुन किताबमा हामीले अध्ययन गऱ्यौँ यो ओबोधिको नामको अर्थ परमेश्वरको दास अथवा परमेश्वरको उपासक अनि ओबोधियाले जुन पनि दर्शन देखियो त्यो दर्शन चाहिँ एसाको विषयमा थियो है एधोमको विषयमा है अनि हामी देख्छौँ यो एसा अथवा यो एममाथि परमेश्वरको न्यायको निश्चयता न्यायको कारण होइन न्यायको पूर्णता है अब न्यायको निश्चयता तपाईँहरू मैले एकदेखि नौ पदसम्म हामी पाउँछौँ भने नौदेखि दस नौदेखि तपाईँहरू मैले चौध दसदेखि चौध पदसम्म परमेश्वरले किन न्याय है गर्नुको कारण है त्यहाँनिर बताएको छु किनभने यसाउले चाहिँ आफ्नै भाइ याकुप्रति यहाँनिर के गरेको छ अरे अत्याचार गरेको हामी पाउँछौँ है ओवध्या एकको दसमा हामी यो कुरा पाउँछौँ है अनि पछिबाट गएर तपाईँहरू यही एक अध्यायको है ओवध्या एक अध्यायको अठार पदमा गएर हामी पाउँछौँ याकुबको घराना आगो हुन्छ इसुको घरना ज्वाला हुनेछ र यसाको घराना चाहिँ नलको ठुटा चाहिँ के गर्छ अरे हुनेछ अनि उनीहरूले तिनमा के गर्नेछन् आगो लगाइदिनेछन् तिनीहरूलाई भस्मा पार्नेछन् हेर्नुहोस् त है न्यायको निश्चयता न्यायको कारण अनि न्यायको पूर्णता है अनि यो कसको विषयमा एदोम एसाउको विषयमा गरिएको भविष्यवाणी चाहिँ यो ओभ्याको किताबमा है अनि हामी देख्छौँ अब दर्शन मान्छेले कस्ता मान्छे दर्शन प्रभुले कस्ता मान्छेलाई दिनुहुने रहेछ भने परमेश्वरको वचन सुनेर पालन गर्ने मान्छेलाई उहाँले दर्शन दिनुहुन्छ अनि जसको आँखा खुल्ला रहन्छ आँखा खुल्ला रहनु चाहिँ र जागो रहने कुरालाई देखाउँछ भने जागो हामीलाई केले बनाउँछ प्रार्थनाले बनाउँछ प्रार्थनाको जीवन बाइबल अध्ययनको जीवन है जब तपाईँहरू मेरो जीवनमा हुन्छ नि बल्ल प्रभुले आफ्नो दर्शन हामीले के गर्नुहुन्छ देखाउनुहुन्छ दर्शन प्रभुले खोल्दै बताउँदै लैजानुहुन्छ यस कारण त हितोपदेश किताबले भन्छ है जहाँ दर्शन छैन त्यहाँ आत्माहरू नष्ट हुन्छ र जहाँ दर्शन प्रकाश छ त्यहाँनिर आत्माहरू सुरक्षित हुन्छ यस कारणले गर्दाखेरि ओबोधिलाई परमेश्वरले दिनुभएको दर्शन यस कारणले गर्दा यस्तै दर्शन प्रभुले हामीलाई पनि दिनुहुन्छ तर यो दर्शन चाहिँ है पाउनको लागि यो दर्शन र प्रकाश हामीले देख्नको लागि हामीमा प्रार्थनाको जीवन बाइबल अध्ययनको जीवन हुनुपर्नेछ है बिस्ताराभित्र ओछ्यानभित्र होइन सिरक मुनि सुतेर यो दर्शन देखेको सपना चाहिँ दर्शन होइन किनकि सपना चाहिँ मान्छेले देख्छ तर त्यो पुरा हुँदैन दर्शन चाहिँ मान्छेले देख्छ तर त्यो के हुन्छ पुरा नभई छोड्दैन यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई पनि दर्शन प्रकाश प्रभुले खोल्नुहुन्छ बताउनुहुन्छ तर प्रार्थना र बाइबल अध्ययनको जीवन हामीमा हुनुपर्ने रहेछ अनि हामी घमण्डी भएर होइन नम्र भएर हामी प्रभुको सेवा गर्नुपर्ने रहेछ अनि हाम्रो जीवनमा घमण्डले चाहिँ घमण्ड चारवटा कुराले हाम्रो जीवनमा ल्याउँदो रहेछ यदि यी चार प्रकारको कुराको घमन तपाईँहरू मेरो जीवनमा छ भने आज नै हामीले यसलाई फालेर अब नम्रतालाई ओढेर तपाईँहरूमा है प्रभुको सेवा गरौँ अनि जति नम्र हुँदै सेवा हामी गर्छौँ उति नै प्रभुले हामीलाई उच्च पार्नु हुने रहेछ है